प्राकृतिक सौन्दर्यताले भरिपूर्ण हरियाली, वन जङ्गल अनि धार्मिक पर्यटकीय धरोहरहरू, डाँडा काँडा अनि ग्रामीण बस्तीहरूले सजिएको सुन्दर ठाउँ। सैपाल हिमालको काख अनि पूनम चुली, बड्डी ज्यावन, थान पाटन लगायतका ऐतिहासिक स्थलहरूको सङ्गम स्थल हो बुङ्गल। नेपालको सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाभित्र पर्ने 2वटा नगरपालिका मध्येको एक हो बुङ्गल नगरपालिका, जुन भौगोलिक हिसाबले विकट मानिन्छ। यस नगरपालिकाको पूर्वमा केदार सिउ गाउँपालिका, पश्चिममा बैतडी जिल्लाको पुर्चौडी नगरपालिका, उत्तरमा दार्चुला जिल्लाको अपी हिमाल गाउँपालिका तथा दक्षिणमा बझाङकै बित्थरझिर गाउँपालिका पर्दछन्। बुङ्गल नगरपालिकाको कुल क्षेत्रफल 447.59 वर्ग किलोमिटर रहेको छ। साबिकको दहबगर, किरातडी, देउलीकोट, पिपलकोट र कफलसेरी गाउँ विकास समिति मिलेर बनेको छ। हाल बुङ्गल नगरपालिकालाई 11वटा वडाहरूमा विभाजन गरिएको छ। हाल नगरपालिका कार्यपालिकाको कार्यालय वडा नम्बर 4 मा रहेको छ। 2078 सालको प्रारम्भिक जनगणना अनुसार बुङ्गल नगरपालिकामा कुल 5357 घर सङ्ख्या रहेका छन् भने 6242 परिवार रहेका छन्। यसै गरी 33487 जनसङ्ख्या रहेको छ। बुङ्गलको आफ्नै खालको धार्मिक, राजनैतिक तथा सामाजिक महत्त्व र विशेषता बोकेको छ। यस नगरपालिका क्षेत्रमा सबै जात जाति, धर्म, क्षेत्रका मानिसहरूको मिश्रित बसोबास रहेको छ। यो बुङ्गल नगरपालिका यसको पूर्वमा हाम्रो केदारसिउ गाउँपालिकाले छोएको छ। यसको चाहिँ दक्षिणमा चिरबित्थर गाउँपालिकाले छोएको छ। पश्चिममा गएर पुर्चौडी नगरपालिका बैतडी जिल्लाले छोएको छ भने उत्तरतिर बझाङकै सुरमा गाउँपालिका र दार्चुला जिल्लाको चाहिँ अपी हिमाल गाउँपालिकाले छोएको अवस्था छ। र यसको विषम हावापानी भएको क्षेत्र छ। यहाँ अति गर्मी भएका र अति चिसो भएका एरियाहरू पनि यही बुङ्गल नगरपालिकामा पर्दछ। 2074 सालको स्थानीय तहको निर्वाचनपछि यस नगरपालिकामा जनप्रतिनिधि आए पश्चात विकासले मुहार फेरेको देखिन्छ। विगतमा यस क्षेत्रमा रहेका समस्याहरू क्रमशः समाधान भएको देख्न पाइन्छ। सडक पूर्वाधार विकासको मूल आधार हो। सडकको विकास बिना अन्य विकासका आधारहरू स्थापित गर्न कठिन र खर्चिलो हुन्छ। नगर क्षेत्रको प्रभावकारी विकासका लागि पनि सडक सञ्जाल अत्यन्त जरुरी छ। यही कुरालाई मध्यनजर गर्दै यस बुङ्गल नगरपालिकामा पनि सडक सञ्जालको विकासका लागि योजना तथा कार्यक्रमहरू निर्माण भइरहेका छन् भने कतिपय कार्यक्रमहरू सञ्चालन भइरहेको अवस्थामा छन्। सडक ट्र्याक खोल्नेदेखि लिएर सडक स्तरोन्नति गर्नमा नगरपालिका कटिबद्ध रहेको छ। भौगोलिक विकटताकै कारण सडक निर्माण असहज भए तापनि सडक निर्माण कार्यले निरन्तरता पाएको देख्न सकिन्छ। नगरपालिकामा सञ्चालित योजनाहरूको अनुगमन समेत तीव्र रूपमा भइरहेको छ। निर्माण भएका योजनाहरूलाई मापदण्ड अनुसारका बनाउन नगरपालिका लागि परेको छ। यस नगरपालिकाले भौतिक, आर्थिक, सामाजिक, शैक्षिक, धार्मिक, सांस्कृतिक विकास गरी एउटा विकासले सुसम्पन्न तथा आर्थिक एवं सामाजिक दृष्टिले समुन्नत, आत्मनिर्भर र स्वावलम्बी बनाउने लक्ष्यका साथ अगाडि बढेको छ। उपलब्ध स्रोत र साधन बीच समुचित तालमेल मिलाई न्यून स्रोत साधनबाट आर्थिक समस्या समाधान गर्नु चुनौतीको रूपमा रहेको छ। तर चुनौतीहरूलाई अवसरको रूपमा लिएर मितव्ययिता अपनाए स्रोत साधनको सदुपयोग गर्दै विकास निर्माणको कामलाई गति दिँदै अगाडि बढेको छ बुङ्गल नगरपालिका। नगरपालिकाले शिक्षाको विकास र प्रवर्धनलाई मुख्य प्राथमिकतामा राखेको छ। शिक्षाको पहुँचबाट बाहिर रहेका विद्यार्थीलाई शिक्षाको पहुँचमा ल्याउन नगरपालिकाले शिक्षामा लगानी गरेको छ। पूर्वाधार निर्माण, शिक्षक व्यवस्थापन तथा अनिवार्य शिक्षाको प्रत्याभूति दिलाउन नगरपालिका सक्रिय देखिएको छ। विगतमा प्राविधिक धारका विद्यालयहरू समेत नभएको बुङ्गलमा पछिल्लो समय प्राविधिक धारका विद्यालयहरू समेत स्थापना भएका छन्।
विगतका वर्षहरूमा भौगोलिक विकटताका कारण स्वास्थ्यको पहुँच नपुगेको यस बुङ्गलमा जनप्रतिनिधि आए पश्चात स्वास्थ्यको पहुँचमा वृद्धि भएको देख्न सकिन्छ। 11वटा वडा रहेको यस नगरपालिकाका प्रत्येक वडामा स्वास्थ्य सेवाको सुविधा पुगेको छ। प्राथमिक स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र, बर्थिङ सेन्टरहरू स्थापना गरी स्वास्थ्यमा बुङ्गलवासीहरूको पहुँच पुगेको छ। अझै पनि स्वास्थ्य सेवालाई गुणस्तरीय बनाउन नगरपालिका प्रतिबद्ध रहेको छ। 2वटा एम्बुलेन्स मार्फत सेवा दिइरहेको बुङ्गल नगरपालिकाले प्रसुति सेवा लगायत अन्य अत्यावश्यक औषधि पठाई वडा-वडामा स्वास्थ्य सेवा पुर्याई जनताको मन जित्न सफल भएको छ। विभिन्न शिविर समेत सञ्चालन गरी नागरिकको स्वास्थ्य उपचारको लागि नगरपालिका क्रियाशील रहेको छ। यसै गरी नगरपालिकाले 15 शय्याको अस्पताल निर्माणलाई पनि अघि बढाएको छ। टेन्डर प्रक्रियामा गई छिटै निर्माण कार्यले गति लिने बताउनुहुन्छ मेयर धनबहादुर बिष्ट। शिक्षाको क्षेत्रमा हामी आउँदा यहाँ प्राविधिक धारको विद्यालय थिएन। पछि मैले आफैले चाहिँ यसको केन्द्रमै दौडधुप गरेर एउटा प्राविधिक धारको विद्यालय पाइरहेका छौँ र स्वास्थ्यको हकमा हामी कहाँ 11वटा वडा हुँदै गर्दा 11 वडामा 11वटा प्राइमेरी स्वास्थ्य केन्द्रहरूको स्थापना गरेर पनि हामीले त्यसलाई चलाएका छौँ। कहीँ चाहिँ बर्थिङ सेन्टर स्थापना गरेर चलाइरहेका छौँ भने बुङ्गल नगरपालिकाको 15 शय्याको हस्पिटल चाहिँ टेन्डर लागेर अब निर्माण हुने अवस्थामा छ र सबभन्दा राम्रो यसको प्रगति अब केही 20 महिनाको कार्यक्रम छ। यो एडिबीको 26 स्टेसन नगरपालिकाले पाएको छ, त्यसको टेन्डर भइरहेछ र यो उच्च हिमाली उज्यालो कार्यक्रम अनुसार कुनै पनि घर चाहिँ अँध्यारोमा बस्न नपर्ने भन्ने प्रोग्राम छ। यो 20 महिनाभित्र सिद्धिने कार्यक्रमभित्र पर्छ र स्वास्थ्यको अवस्था पनि अब करिब सुधार उन्मुख अवस्थामा छ। अहिले मात्र हामीले 5वटा स्वास्थ्य चौकी निर्माणका लागि बजेट पाइरहेका छौँ। थप चाहिँ 15 शय्या हस्पिटलको टेन्डर सदर भएर हाम्रो त्यो निर्माणाधीन अवस्थामा छ। हाल नगरपालिका कहाँ 2टा एम्बुलेन्स छन्। यस नगरपालिका हावापानी, जल, जङ्गल र जडीबुटीका दृष्टिले अत्यन्तै धनी नगरपालिका हो। प्राकृतिक स्रोतको पहिचान गरी कृषि, वन, वातावरण, उद्योग र पर्यटनलाई पहिलो प्राथमिकता दिई अघि बढेको छ। नगरपालिकाले जडीबुटी प्रशोधन केन्द्रको स्थापना समेत गरेको छ। पर्यटनका लागि यस क्षेत्रमा प्रशस्त सम्भावनाहरू रहेका छन्। बुङ्गल नगरपालिका क्षेत्रभित्रका पुरातात्विक सम्पदाहरूको विकास र संरक्षणका लागि संरक्षणात्मक, प्रवर्धनात्मक र विकासात्मक कार्यहरू गर्दै आएको छ। बुङ्गलले पर्यटन प्रवर्धन गर्न पर्यटकीय क्षेत्रको विकासलाई पनि प्राथमिकतामा राखेको छ। विभिन्न समयमा मेला महोत्सवको आयोजना गरी पर्यटनमा विशेष जोड दिएको पाइन्छ। सैपाल हिमालको आँगनमा रहेको बुङ्गल नगरपालिका साँच्चीकै सुन्दर एवं रमणीय स्थल रहेको छ। पुनमचुली, बड्डी ज्यावन, 22 धारा, थान पाटन लगायतका ऐतिहासिक स्थलहरूले यस नगरपालिकाको शोभा बढाएको छ। 22 धारा यस क्षेत्रको महत्त्वपूर्ण पर्यटकीय धरोहर हो। यस क्षेत्रको प्रचार प्रसारका लागि नगरपालिकाले यस क्षेत्रमा महोत्सवको समेत आयोजना गरेको थियो भने महायज्ञ समेत लगाइएको थियो। धार्मिक आस्था राख्ने ज्योतिषका अनुसार यो ठाउँ विशेष महत्त्व बोकेको धाम हो। यस क्षेत्रको व्याख्या स्कन्दन पुराणको 18औं अध्यायमा समेत गरिएको भनाइ छ। यस क्षेत्रको प्रचार प्रसारका लागि नगरपालिकाले हात्ती पुस्तिका समेत बनाएर वितरण गरेको छ। यसै गरी मिनी खप्तड अर्थात् भुल्लेक क्षेत्र विगतमा ओझेलमा परेको भए तापनि पछिल्लो समय प्रचार प्रसारमा आएको छ। यस क्षेत्रको सार्वजनिक जग्गा संरक्षणका लागि नगरपालिकाले वृक्षारोपण, घेर पर्खाल लगाएको छ। यस क्षेत्रमा रहेको कुवा संरक्षणमा समेत विशेष ध्यान दिएको छ। यसै गरी यसै क्षेत्रमा खेल मैदान समेत निर्माण भइरहेको छ। अब यहाँको महत्त्वपूर्ण धार्मिक स्थल भनेको एउटा 22 धारा हो, जसमा हामीले धार्मिक महोत्सव पनि बनाएका थियौँ, महायज्ञ पनि लागेका थियौँ र त्यहाँ एउटा ज्योतिषले नै भनेको थियो कि धामहरूमध्ये एउटा विशेष धाम रहेछ, यसको चाहिँ नि वृत्ति विकासका लागि सबैले लाग्नुपर्छ भनेको छ
भनेको थियो भने जसको व्याख्या तपाईँको स्कन्द पुराणको 18औं अध्यायमा के लेखेको छ भने सबै तीर्थहरूमध्येमा यो 22 धारा तीर्थ चाहिँ नै उत्कृष्ट छ, यसको चाहिँ नि स्थान अग्रणी छ भनेर स्कन्द पुराणको 18औं अध्यायमा लेखिएको छ। यसको पनि हामीले सानो हाते पुस्तिका बनाएर प्रचार प्रसार गऱ्यौँ। त्यस्ता हामीसित एउटा चाहिँ ओझेलमा परेको मिनी खप्तड भनेर रहेको खोल्लेक क्षेत्र छ, जो अहिले वार्ड नम्बर 3 मा पर्छ। त्यसको सार्वजनिक जमिन हामीले पुरा चाहिँ घेरबार गरेर सुरक्षित राखेका छौँ, वृक्षारोपण गरिरहेका छौँ। त्यहाँको अब एउटा कुवा छ, त्यसलाई पनि संरक्षण गर्ने, अनि त्यहाँ एउटा खेलकुद मैदान बनाइरहेका छौँ। त्यसबाट पनि त्यसको व्यक्ति विकासका लागि लगाइरहेका छौँ। पुनम चुली पनि यस क्षेत्रको ऐतिहासिक पर्यटकीय क्षेत्र हो। यस क्षेत्रमा सहजै जानको लागि ट्र्याक खुलिसकेको छ भने बुङ्गलमै रहेको बड्डी ज्यावन क्षेत्रमा जान समेत घोरेटो बाटो निर्माण भई सञ्चालनमा रहेको छ। यस क्षेत्रमा पुग्न बाटोमा पानीको अभाव रहेको भन्दै खाने पानीको सुविधा समेत नगरपालिकाले पुर्याएको छ भने यस क्षेत्रमा टाढाबाट आएका मानिसहरूको लागि अतिथि गृह समेत निर्माण गरिएको छ। 50 भन्दा बढी मान्छे अटाउन सक्ने क्षमता भएको यस अतिथि गृहमा उज्यालोको लागि सोलरको समेत व्यवस्था गरेको छ भने शौचालयको समेत सुविधा पुर्याएको छ। यसैगरी अर्को धार्मिक एवं पर्यटकीय स्थल थान पाटनको प्रचार प्रसारका लागि नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस क्षेत्रमा सडक पहुँच पुर्याउन वडा नम्बर 2 हुँदै थान पाटन सडकलाई समेत अगाडि बढाएको छ। पुनम चुलीमा तपाईँहरूले आफैले देख्नुभयो होला, त्यहाँ रेलिङ बाटोको व्यवस्थापन भइरहेछ। त्यो बाटो हामी तलसम्मै पुर्याउने फुट ट्र्याकबाट त्यसलाई चाहिँ व्यक्ति विकास गर्ने कुरा गरिरहेछौँ। त्यस्तै बड्डी जावन भन्ने ठाउँमा पनि हाम्रो एकदम चढाइ छ। त्यसमा पनि हामीले बाटो अहिले घोरेटो बाटो पूर्ण रूपमा चलिरहेछ। अनि त्यसमा एक ठाउँमा लामो समय हिँड्यो भने पानी नपाइने भने बिच बाटोमा धाराको व्यवस्थापन भइरहेछ र अझ अर्को धारा बनाउनु पर्ने स्थिति छ। त्यहाँ हामीले टोयलेटको व्यवस्थापन गरेका छौँ। त्यहाँको तपाईँको चाहिँ बाहिरको मान्छे गएर बस्ने ठाउँ थिएन, त्यसका लागि एउटा अतिथि गृह बनाएका छौँ जसमा 50-60 जना मान्छेहरूले बस्नुहुन्छ। त्यहाँ सोलर राखिएको छ, बिहार बिस्तार राखिएका छन् र त्यहाँ एउटा शौचालयको पनि व्यवस्था गरिएको छ। त्यस्तै तपाईँको थान पाटनका लागि हामीले लेक, त्यसको चाहिँ फोटो मार्फत त्यसको प्रचार प्रसार र अर्को चाहिँ यताबाट यो वार्ड नम्बर 2 को बमोर भएर थानपाटन सडकलाई अगाडि बढाइरहेका छौँ, जो चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ। एवं रीतिले चाहिँ यो पर्यटकीय क्षेत्रको वृद्धि विकास गर्न सकिन्छ भन्ने हामीले सोचिरहेका छौँ। यी क्षेत्रहरूको संरक्षण एवं सम्वर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटकहरूको गन्तव्य बन्नेमा दुई मत छैन। पर्यटकीय स्थलहरूको बढावा दिनको लागि सडक तथा पैदल मार्गहरूलाई सुधार गर्दै होटेलहरूको संख्याहरूमा वृद्धि गर्ने नगरपालिकाको योजना छ। बुङ्गल नगरपालिकामा चरम अभावको रूपमा रहेको खानेपानी समस्या पछिल्लो समय समाधान हुँदै गइरहेको छ। खानेपानी ट्याङ्कीको निर्माणदेखि लिएर धाराहरूको सुविधा पुगेपछि खानेपानीको समस्या हट्दै गएको छ। यस्तै विद्युत सुविधाबाट वञ्चित भएर अन्धकारमा बस्नुपर्ने बाध्यताको अन्त्य गर्न नगरपालिका कटिबद्ध भएर विद्युत विस्तारमा जुटेको छ। हाइड्रो पावरहरू समेत रहेको यस नगरपालिकामा हाइड्रो निर्माण पश्चात विद्युत सेवा पुग्ने तथा नगरपालिकाको आन्तरिक आय स्रोतमा समेत वृद्धि हुने देखिन्छ। सुदूरपश्चिमकै विकट जिल्ला मानिने यस बझाङमा विद्युत विस्तार चुनौतीपूर्ण समेत रहेको छ। अधिकांश स्थानमा विद्युत सुविधा पुगिसकेको छ भने विद्युत नपुगेको स्थानहरूमा उच्च हिमाली उज्यालो कार्यक्रम लागू भएको छ। एडिबीको सहयोग र नगरपालिकाको सहजीकरणमा यस कार्यक्रमले कुनै पनि घर अन्धकार नहुने विश्वास लिएको छ। नगरपालिकाले आफ्ना कार्यक्रमहरूलाई प्रभावकारी, मितव्ययी, उत्तरदायी र पारदर्शी रूपमा सञ्चालन गर्दै आइरहेको छ। प्रशासनिक तथा साङ्गठनिक संरचना र संस्थागत प्रणालीलाई चुस्त, दुरुस्त, विश्वसनीय र प्रभावकारी बनाउँदै आइरहेको छ बुङ्गल नगरपालिकाले। हामीसँग चाहिँ आफ्नै प्रशासकीय भवन पनि छैन। यो भाडाको भवन पनि हामीले यो कार्यालय प्रयोजनको लागि भन्दा पनि कसैले व्यक्तिगत घराँसी प्रयोजनको लागि बनाएको हुनाले विभिन्न शाखाहरूलाई व्यवस्थापन गर्न साह्रै समस्या भइरहेछ। 2-3टा शाखाहरू हामीले चाहिँ एउटा कोठामा राखेका छौँ र अन्य कुराहरू पनि हामीलाई धेरै गाह्रो भएको छ। आजसम्म हाम्रो चाहिँ
आफ्नै प्रशासकीय भवनको लागि चाहिँ ठेक्का भइरहेको छ, जमिन लिइसकेका छौँ। तर अरू चाहिँ त्यहाँ चाहिँ घर लाग्ने काम चाहिँ सुरु भएन। अब केही दिनपछि सुरु भएपछि पछि व्यवस्था हुने अहिले हामीले अलिअलि गाह्रै भइरहेको छ। म हाम्रो नगरपालिकामा सेवा लिन आउने सम्पूर्ण बुङ्गल नगरपालिकाका सेवाग्राही आदरणीय दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने बुङ्गल नगरपालिका यहाँहरूलाई सेवा दिनको लागि सधैँ तयार छ, तयार रहन्छ। र हामीले चाहिँ सेवा लिँदै गर्दाखेरि चाहिँ हामीले बेसिक कुराहरू चाहिँ प्रक्रिया पुर्याएर आउनुपर्ने हुन्छ। त्यसका लागि चाहिँ नियम विधि पद्धति सिस्टमले गर्न सक्ने सेवाको लागि हामी बुङ्गल नगरपालिका सदैव तयार रहनेछौँ र तयार हुन्छौँ भन्ने छ। सहभागितात्मक विकास शैली अवलम्बन गर्दै समता र सामाजिक न्यायमा आधारित विकास निर्माण प्रक्रिया अघि बढाउन नगरपालिका तल्लिन्छ। सन्तुलित, दिगो एवं फराकिलो विकास सुनिश्चित गर्न सामाजिक समावेशीकरण, आदिवासी जनजाति, दलित, सीमान्तकृत, उत्पीडित समुदायको क्षमता विकासमा पनि नगरपालिका कटिबद्ध रहेको छ। यस नगरपालिकाले अन्य सरकारी र गैर सरकारी संस्थाहरूसँगको सहकार्यलाई समेत निरन्तरता दिएको छ। कतिपय योजनाहरू गैर सरकारी संस्थाहरूसँगको साझेदारीमा समेत निर्माण भएका छन्। नगरपालिकाको समग्र पूर्वाधार विकासलाई योजनाबद्ध र व्यवस्थित गर्न तथा नगरपालिकाको भौतिक विकासलाई उचित ढाँचा दिएर योजना तथा कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। बुङ्गल नगरपालिकालाई समुन्नत बनाउनको लागि समावेशी विकासलाई प्राथमिकतामा राख्दै स्रोत साधनको उपलब्धतालाई ध्यानमा राखी यथासम्भव सबै क्षेत्रलाई समेट्दै आएको छ यस नगरपालिकाले। यहाँ स्वास्थ्य, शिक्षा, खानेपानी, बाटा, गोरेटा बाटाहरू, अनि अब रोडको विस्तारमा यहाँ हामीले पहिला कलङ्गा हाइटोले यहाँसम्म हाम्रो वडा नजिकसम्म पुगिसकेको थियो। त्यहाँबाट हामीले टोलमा जाने अथवा गोरेटा बाटाहरू सुरुवात गऱ्यौँ। अथवा खानेपानी आधारभूत अथवा खानेपानीको पनि समस्या टोलमा सबै टोलमा 6-7 टोल छन्। 6-7 टोल मध्येमा हामीले सबै टोलमा अथवा खानेपानी प्रत्येक घरमा नभए पनि हामीले 2-4 घरको एक धारासम्म हामीले खानेपानी यता शुद्ध सफा खानेपानी बनाइराखेका छौँ। 5 वर्षमा अब यहाँ चाहिँ यो वडामा चाहिँ के काम गर्नुभयो, कस्तो काम गर्नुभयो, सबै डिटेलली 4-5 मिनटभित्र सर्टकट रूपमा आउनु। यहाँभित्र खानेपानी भयो, रोड छ नि हाम्रा। यहाँ रोडको कुनै व्यवस्था थिएन पहिले। अहिले यहाँ पुरै गाउँमा अब केही अलिअलि मात्र छन्। अब सबै गाउँमा मैले सोचिसकेको छु। फेरि वडा भवन कार्यालय थिएन, यो वडा भवन कार्यालय बन्यो। त्यसपछि धेरै जसो जो बाढी पीडित छन्, असहाय छन्, निमुखा छन्, पिछडिएका छन्, उनीहरूलाई मैले मेरो तर्फबाट हुने सहयोग कसरी के गर्न सकिन्छ त्यो गरेको छु। 75 सालदेखि मैले सडक काट्न सुरु गरेँ। त्यहाँको भौगोलिक अवस्था एकदम जटिल र चट्टान भएको बाटो हुनाले अहिले वडामा अब केही दिनपछि पुग्छ र उताको कमेन्ट खानदेखि 22 धारा सडक भन्ने नाम राखेको थिएँ मैले। त्यो अहिले पुग्ने सम्भावना छैन किनभने भौगोलिक कठिनाइ छ। नगरपालिकाको मुख्य पेशा कृषि हो। यहाँको अधिकांश जनता कृषिमै निर्भर छन्। नगरपालिकाले समेत कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ। नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन कृषि सम्बन्धी विभिन्न तालिमहरू समेत सञ्चालन गर्दै आएको छ यस नगरपालिकाले। तरकारी खेती र नगदे बालीको लागि यस बुङ्गल नगरपालिकामा उपयुक्त हावापानी रहेको छ। परम्परागत कृषि प्रणालीको अन्त्य गरी कृषिको आधुनिकीकरण र व्यवसायीकरण आजको आवश्यकता हो। यसै गरी आँप, केरा, लिची, मेवा, स्याउ समेत फल्ने यस क्षेत्रमा कृषिजन्य वस्तुहरूको चरम सम्भावना हुँदाहुँदै पनि आधुनिक कृषि प्रणालीको ज्ञान, दक्षता, जनशक्ति, स्रोत तथा साधनको कमीले सोचे अनुरूपको कृषिको व्यवसायीकरण हुन सकेको छैन।
पछिल्लो समय युवाहरू कृषि पेशामा आकर्षित हुन थालेका छन्। सम्भावित क्षेत्रहरूको पहिचान गरी नगदे तथा तरकारी बालीको पकेट क्षेत्र नगरपालिकाले निर्धारण गरेको छ। खेतहरूमा सिँचाइका लागि कतिपय ठाउँमा नहर बनाइसकेको छ भने कतिपय ठाउँमा सम्भाव्यता अध्ययन समेत भइरहेको छ। पशुपालन समेत यस नगरपालिकाको मुख्य पेशा हो। व्यवसायमुखी भन्दा पनि निर्वाहमुखी पेशाले गर्दा किसानहरू आर्थिक रूपमा बलियो हुन सकेका छैनन्। नगरपालिकाले पशुपालनलाई प्रोत्साहन गर्न विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गरेको छ। धेरै खानेपानीको समस्या भएका ठाउँहरू जुन चाहिँ सोलर सिस्टमबाट पनि हामी त्यहाँ खानेपानी पुगाउन सफल भएका छौँ। जुन पानीहरू अहिले 3-4 वर्ष लगातार चलिराखेका छन् र 7 किलोमिटर 8 किलोमिटर टाढाबाट पनि पानी ल्याएर हामीले जुन चाहिँ एक घर एक धारको नीतिअनुसार घरमा पुर्याउन सफल भयौँ। त्यसबाट पनि अलिकति सन्तुष्ट हुने अवस्था छ र केही विद्यालयहरूका भवनहरू एकदम जीर्ण थिए। हामी आउँदा त्यो स्कुललाई हेर्नै नहुन सकिने अवस्था थिए। तिनीहरूको अलिकति भयो भने उहाँ परिवर्तन भएका छन्। त्यो पनि अलिकति सन्तोषको सास फेर्न सकिने अवस्था हो। र त्यस्तै गरेर हामीले धेरै वृक्षारोपण पनि गऱ्यौँ। फलफुल खेतीमा पनि त्यस्तै लगानी गऱ्यौँ। त्यस्तै तरकारी खेती अनि तालिम पनि हामीले होजरी तालिमको व्यवस्थापन गरेका छौँ। निगालो बाँसको तालिमको व्यवस्थापन गरिराखेका छौँ। यो हाउस वायरिङको तालिमको व्यवस्था दिइराखेका छौँ युवाहरूलाई। त्यस्तै तपाईँको चाहिँ यो अहिले मात्र बुवल नगरपालिकाले 5वटा जर्सी गाई भित्र्याएर यहाँको दक्ष किसानहरूलाई अनुदानमा 5वटा जर्सी गाई दिएको छ। त्यस्तै गरेर यो अपाङ्गको क्षेत्रमा हामीले अपाङ्ग शिविर चलाएका छौँ र केही मान्छेहरूले अपाङ्ग शिविर मार्फत निःशुल्क उपचार पनि पाएका छन्। र अहिले पनि फेरि केही दिनपछि अब हामी अझ अपाङ्ग शिविर चलाएर अब केन्द्र सङ्घको सरकारले जति सहयोग गरेका छ उनीहरूले सहयोग पाएको छन्, त्यो ठिक छ। बाँकी रहेको स्थानीय तहमा परिचय पत्र नपाएका राज्यबाट चाहिने उपेक्षित भएका सङ्ख्या कति छ त्यसलाई हामीले कस्तो सहयोग गर्न सकिन्छ भने त्यो डेटा तयार हुँदैछ र त्यो अनुसार पनि हामी यो कार्यक्रम नगरपालिका अपाङ्गहरूलाई सुरक्षित गर्ने व्यवस्थापन गर्ने कुराहरू गरिरहेका छौँ। त्यस्तै पशुपालनमा पनि हामीले भेटनरीदेखिका तमाम कार्यक्रमहरू गरिरहेका छौँ। जस्तो यो पिपी सेटको खोपहरू लाउने बाख्राहरूलाई, त्यस्तै चाहिँ पशुहरूलाई चेक जाँच गराउने यी कामहरू पनि भइरहेका छन् यो नगरपालिकाबाट। यस नगरपालिकाले छिटो, पारदर्शी र गुणात्मक सेवा प्रवाह गर्दै आइरहेको छ। सेवाग्राहीहरूलाई उच्चतम भौतिक र मनोवैज्ञानिक रूपले सेवा सन्तुष्टि दिएर सुशासनलाई टेवा पुर्याउन यस नगरपालिका कटिबद्ध रहेको छ। नगरपालिका क्षेत्रका समस्याहरू पहिचान गरी समस्याहरू समाधानका लागि सरोकारवाला निकायहरूसँग समन्वय कायम गर्दै अगाडि बढेको छ यस नगरपालिका। नगरपालिकावासीहरूबाट माग भई आएका योजनाहरूलाई विद्यमान नीति, ऐन, नियम, मार्गदर्शनको अधीनमा रही व्यापक जनसहभागिताका साथ उपलब्ध साधन र स्रोतको समुचित र समन्वयात्मक रूपमा बाँडफाँड गरी स्थानीय आवश्यकताहरूलाई सम्बोधन गर्दै आइरहेको छ यस बुङ्गल नगरपालिका। बुङ्गल नगरपालिकामा बढी जसो धान र गहुँ नै उत्पादन गर्नेतिर बढी लागिरहेका छन्। अन्यतिर यहाँ आज भर्खरै अहिले कोही मान्छे मात्र कृषि कार्यतिर लागेका छन्, नत्र ऊ पुरानै नै खेतीतर्फ छन्। हामीले यो वडाको समग्र मुहार फेर्न नसके पनि यहाँ विभिन्न किसिमका चाहिँ विकासका पूर्वाधारहरू खडा गरिदिएका छौँ र विकासको पूर्वाधारहरूमा निरन्तरता गऱ्यो भने अबको आउने 5 वर्षमा मलाई लाग्छ यो वडामा लगभग जे कुराको आवश्यक छ त्यो पुरा गर्न सकिन्छ। हामीले यो 5 वर्षमा गरेका कामहरू भन्दाखेरि एउटा त वडा भवन नै बनाएको छु मैले नयाँ अहिले आएर, त्यति बेला पहिला वडा भवन थिएन। अनि स्वास्थ्यको क्षेत्रमा पनि बर्थिङ सेन्टर लगायतका कामहरू भइरहेछन् र सडकका लागि पनि करिब अब हाम्रो एरियामा अहिलेसम्म सडकको त्यस्तो छैन, ठिकै भइरहेछ र घोरेटा बाटाहरू, खानेपानी यी यस्ता कामहरू भइरहेछ। यो 5 वर्षको उसमा पहिलो प्राथमिकता त हामीले स्वास्थ्य गरेका थियौँ। 2-3 ठाउँमा हामीले बर्थिङ सेन्टर बनाउन सफल भयौँ र अहिले स्वास्थ्य भवनलाई नै एउटा स्वास्थ्य भवन बनायौँ र स्वास्थ्यमा एम्बुलेन्सको पनि व्यवस्था गरेका छौँ। र अन्य कुरामा सानातिना जस्ता
खोलाहरूमा 7-8 अब यस्ता यी आरसिसी पुलहरू छन्। नगरपालिकाको न्यूनतम आन्तरिक स्रोत र नेपाल सरकारबाट प्राप्त हुने सीमित अनुदानले नगरवासीको सम्पूर्ण मागलाई सम्बोधन गर्न कठिन हुन्छ नै। तर नगर क्षेत्रका समस्याहरू पहिचान गरी समाधानका लागि नगरपालिका प्रयासरत छ। सरोकारवाला निकायहरूसँग समन्वय कायम गरी अगाडि बढ्दै आएको छ बुङ्गल नगरपालिका। नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदान तथा नगरपालिकाको आन्तरिक आम्दानीलाई सरकारले तोके बमोजिम सूत्रमा आधारित बाँडफाँड गरी बजेटलाई समावेशीकरण गर्ने प्रयास गर्दै आइरहेको छ। कार्यालयको साँघुरो भवन, जनशक्तिको अभाव लगायत विभिन्न समस्याहरूले काम गर्न केही असहजता पनि छन्। विभिन्न समस्याहरूको बावजुद पनि बुङ्गल नगर क्षेत्रलाई व्यवस्थित तथा नमुना नगरको रूपमा विकास गर्न लागि परेको छ बुङ्गल नगरपालिकाको कार्यालय। हाम्रो नगरपालिकाको बजेटिङको पाटो छ। अब सामान्यतया भन्ने हो भने हाम्रो चाहिँ शिक्षा, स्वास्थ्य अनि रोजगारी जस्ता कुराहरू, भौतिक निर्माणका कुराहरूमा हाम्रो चाहिँ बढी प्राथमिकता रहेको छ। र मेनली पछिल्लो हालमा जनताको चाहना, जनआकाङ्क्षा पनि यातायात जस्ता भौतिक पूर्वाधारकोमा पनि बढी भावनाले पहिलो प्राथमिकता भौतिक पूर्वाधार, त्यसपछि शिक्षा, स्वास्थ्य जस्ता कुराहरूमा हामीले लगानी गरेका छौँ। नगरपालिकाभित्र रहेको अनाथ बालबालिकाहरूलाई लक्षित गर्दै नगरपालिकाले अनाथालय निर्माण गरिएको छ। आमा बुबा गुमाएका टुहुरा बालबालिकाहरूलाई सम्पूर्ण सुविधा दिने उद्देश्यले अनाथालय स्थापना गरिएको हो। नगरपालिकाले न्याय सम्पादनको क्षेत्रमा समेत उल्लेख्य काम गरेको छ। नगरपालिकामा परेका उजुरीहरूलाई छिटोभन्दा छिटो पीडितहरूलाई न्याय दिने गरी व्यवस्थापन हुँदै आएको छ। हामी जननिर्वाचित भएदेखि अब नगरपालिकाले गर्ने भूमिकामा एकदमै मन परेको र एकदमै आफ्नो विश्वास जिताउनसम्म गरेको भनेको मलाई के लाग्छ भने अब एउटा नगरपालिकामा हामीले अनाथालयको व्यवस्था गरेका छौँ। नगरभरिका आमा बुवा विहीन भएका टुहुरा बालबालिकालाई बस्न, खाना र विद्यालयको व्यवस्थापन पनि गर्ने नगरपालिकाले गरेको छ। अनि अब घर घरमा धारा पुगाउन नसके पनि अब 2-3 घन्टा लगेर खोलाको पानी खानुपर्ने, तल धेरै धाउनु पर्ने थियो। लगभग खानेपानीको पनि अलिअलि व्यवस्था अब लगभग भइसकेको छ भन्नु पर्यो होइन। गाउँघरमा अब जननिर्वाचित उपप्रमुख होइन, न्याय समिति संयोजक सबै मुद्दाहरू उनीहरूको बुझाइमा अलिकति फरक भयो। सबै मुद्दाहरू तिनले नै सुल्झाउनुपर्छ भन्ने भावनाले यहाँहरू धेरै मुद्दा छन्। बाल विवाहका भए, बहुविवाहका भए होइन, धेरै जस्ता अब बहुविवाहमा पनि बाल विवाह भएका, पछि बहुविवाह भएका, अनि उनीहरू त्यो केसलाई हामीले हेर्नु नमिल्ने हुनाले अब भन्न पनि उनीहरूलाई अलि अप्ठ्यारो हुने होइन। के भने हामीले हेर्न मिल्दैन भन्दाखेरि हो हामीले चुनाव भोट हालेर जिताएका हौँ, हाम्रो केस नहेरिदिने भन्ने समस्या पनि आए। तर उनीहरूलाई हामीले सल्लाह सुझाव दिएर यो बाटो जानुपर्छ, यहाँ हेर्ने भन्नेका मुद्दा यी हुन्, बाँकी मुद्दा हामीले यो अङ्गभङ्ग हुने गरी कुटपिट गरेका, बहुविवाहका, बाल विवाहका होइन, यस्ता मुद्दाहरू हामीले हेर्न मिल्दैन भनेर उहाँलाई सम्बन्धित निकायसम्म पहुँच चाहिँ हामीले पुगाएका छौँ। पूर्वाधार निर्माणको अलावा क्षमता विकासका लागि समेत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ यस नगरपालिकाले। प्रत्येक विपन्न महिला व्यवसायी बन्न सक्छन्। व्यवसायी बन्न आर्थिक लगानीका साथसाथै व्यक्तिको अग्रसरता र अवसर पनि जरुरी हुन्छ भन्ने कुरालाई मध्यनजर गर्दै यस नगरपालिकाले सिप तथा व्यावसायिक विकास तालिम प्रदान गर्दै आइरहेको छ। बुङ्गलमा निगालो कार्यक्रमले पनि निरन्तरता पाएको छ। डोको नाम्लो सङ्कलन तथा भण्डारण गरी बिक्री वितरणमा सहजीकरण गरिदिने भएको छ। यस्तै युवाहरूलाई लक्षित गरी विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गर्दै आइरहेको छ बुङ्गल नगरपालिकाले। यो 5 वर्षसम्म मेरो यहाँको दुर्गम ठाउँका दाजुभाइ दिदीबहिनीले जो दुःख पाएका छन्, जो चाहिने मलाई सहयोग गरेका छन्, यसका लागि सहयोग गरे बाबत उहाँहरूलाई धन्यवाद बाहेक मैले केही गर्न सकेका छैन, धन्यवाद दिन चाहन्छु। र उनीहरूको दुःखमा पीडामा मैले ऐक्यबद्धताका साथ सकेसम्म सहयोग गरेको छु भन्ने मैले सोचेको छु। तर चाहे जस्तो त गर्न सकेका छैन। हामी कहाँ तमाम समस्या छन्। धेरै चाहिने मान्छेहरू मुटुको बिरामी छन्, किडनीको बिरामी छन्, त्यस्तै चाहिने तपाईँको पहिरो खोलाबाट चाहिने घर्षित भएका छन्। त्यसरी तिनलाई पूर्णतया व्यवस्थापन गर्न त हामीले सकेका छैनौँ। तैपनि सानोतिनो आर्थिक सहयोग बाबत पनि उनीहरूको चाहिने गाडी भाडा एम्बुलेन्समा कतै कहिलेकाहीँ चाहिँ फ्री गराएर यसरी चाहिने सहयोग गरिएको अवस्था छ भने अब यो 5 वर्षपछि के हुने, 5 वर्ष अगाडि के हुने भन्नुहुँदा नि बुङ्गलको
अबको आवश्यकता भनेको महत्त्वपूर्ण रूपमा बाटाघाटाको कुराहरू यिनीहरू निरन्तरताका क्रममा छन्, चलिरहनेवाला छन्। अबको बुमलको आवश्यकता कृषि क्रान्ति हो। अब यहाँ जस्तो दौडमा कुन खेती लाउने अथवा चाहिँ साबिक कमर्सियलमा कुन खेती लगाउने र त्यसबाट के उत्पादन गर्ने, कति समयलाई भण्डारण गर्ने, कति बिक्री वितरण गर्ने, कसरी बजारीकरण गर्ने, यसमा ठुलो चाहिँ ध्यान दिनुपर्ने अबको चुनौती हो भन्ने मलाई लाग्छ। र अहिले पनि हामी चाहिँ एउटा मेडप्पा कार्यक्रम मार्फत यो निगालोको कार्यक्रम चलाइरहेको छौँ। त्यसको कार्यविधि बनाएको छ नगरपालिकाले चाहिँ अब एउटा कृषि शाखा मार्फत त्यहाँको चाहिँ उत्पादन लोको नाङ्लो अनि तपाईँको चाहिँ मान्द्राहरू त्यसलाई कलेक्सन गर्ने, भण्डारण गर्ने अनि बिक्री वितरण गर्ने प्रोग्रामको रूपमा पनि त्यसलाई लिइराखेको छ। अबको यो नगरपालिकाको महत्त्वपूर्ण चुनौतीको रूपमा चाहिँ कृषि क्रान्ति नै हो। यहाँ कृषिको तमाम सम्भावना भएको क्षेत्र हो। यहाँ आँप, लिची, मेवादेखि चाहिँ स्याउसम्म फल्ने क्षेत्र भएको कारणले पनि फलफुल क्षेत्रमा नै अब यसको चाहिँ जोड हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि बुमल नगरपालिका धेरै स्याउ पोकेट पनि बनाएको छ। स्थानीय जनताको आवश्यकता चाहना अनुसार विकासलाई गति दिँदै आएको छ यस बुङ्गल नगरपालिका। उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक व्यवस्थापन गर्दै सेवाहरूको भरपर्दो सुनिश्चितता प्रदान गर्दै आइरहेको छ यस बुङ्गल नगरपालिकाले। आगामी दिनमा विकासले सुसम्पन्न भए एउटा नमुना नगरपालिका बन्न सकोस् बुङ्गल नगरपालिका।